डी ब्लक एलिमेन्ट्स केमिस्ट्री अफ डी ब्लक एलिमेन्ट्स एन्ड देयर कम्पाउन्ड्स भनेर छ केमिस्ट्री अफ डी ब्लक एलिमेन्ट्सलाई मात्रै हेरौँ यो साह्रै नै छोटो छरितो र राम्रो अनि धेरै मार्क्स क्यारी गर्ने छ त्यस्तो गाह्रो केही पनि छैन यसमा यो जस्ट लामो पेजलाई चाहिँ लेन्दी बनाएको छ धेरै लामा तान्ना आन्सरहरू लेख्न मिडियम दिएर डी ब्लक एलिमेन्ट्स भनेको के हो त डी ब्लक एलिमेन्ट्स भनेको डी अर्बिटल अफ पेनल्टिमेट सेलमा घुस्ने जति एलिमेन्ट्सहरू डी अर्बिटल अफ पेनल्टिमेट सेलमा घुस्ने जति सबैलाई डी ब्लक एलिमेन्ट्स भनिन्छ अर्थात् डी अर्बिटल अफ पेनल्टिमेट सेल भनेको चाहिँ n-1 मतलब लास्ट सेल -1 टाइम्स डी सेल भनेका चाहिँ यो सेलमा घुस्ने जति सबैलाई डी ब्लक एलिमेन्ट्स भनिन्छ अनि जेठेन एलिमेन्ट्स जिङ्क जस्तो एलिमेन्ट चाहिँ जिङ्क क्याडमियम मर्करी र तीनटा एलिमेन्ट छन् ती तीनटाको चाहिँ अलिकति एक्सेप्सन हुन्छ डी ब्लक एलिमेन्ट्समा परे पनि त्यो त ट्रान्जिसन एलिमेन्ट्समा पर्ने गर्दैनन् भनेपछि ट्रान्जिसनल एलिमेन्ट्स भनेको चाहिँ के हो त यो डी ब्लक एलिमेन्ट्सको भयो ट्रान्जिसनल एलिमेन्ट्सको बेग्लै डेफिनेसन छ ट्रान्जिसनल एलिमेन्ट्स भनेको के हो भने एस र पी अर्बिटलको बिचमा परेर त्यसले चाहिँ ट्रान्जिसनल बिहेभियर देखायो भने त्यति बेलामा यसलाई भनिन्छ ट्रान्जिसनल एलिमेन्ट्स डी ब्लक एलिमेन्ट्स भनेको when an element enters in the d orbital of penultimate cell that is n-1 times d cell is called d block elements र ट्रान्जिसनल एलिमेन्ट्स भनेको एस र पी ब्लकको ट्रान्जिसन स्टेटमा परेर एस र पी ब्लकको बिचमा बिट्विन एस एन्ड पी ब्लक एन्ड सोज ट्रान्जिसनल बिहेभियर आर कल्ड ट्रान्जिसनल एलिमेन्ट्स यति नै डेफिनेसन हो यो सबै याद गर्न सजिलो छ तर याद गर्न गाह्रो भनेको के छ भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन जुन n-1 टाइम्स d 1 to 10 ns 1 to 2 यो चिज चाहिँ याद गर्न गाह्रो छ n-1 d को टाउकामा 1 to 10 ns 1 to 2 अब क्यारेक्टरिस्टिक फिचर्स अफ ट्रान्जिसन एलिमेन्ट्सलाई हेर्नु पर्यो ट्रान्जिसन एलिमेन्ट्समा धेरै नै क्यारेक्टरिस्टिक फिचर्सहरू पाइन्छ जस्तै एउटा मेजर क्यारेक्टरिस्टिक फिचर्स भनेको चाहिँ भेरिएबल अक्सिडेसन स्टेट्स अब भेरिएबल अक्सिडेसन स्टेट चाहिँ किन हुन्छ भनेर फ्याट्ट भनिहाल्दाखेरि यसको र यसको चाहिँ एनर्जी द ns orbitals and n-1 times d orbitals almost have same identical energy, so electrons remained in either both of them or both of them in n-1 times d र ns मा बसेको इलेक्ट्रोन्सहरू चाहिँ दुईटा अलग अलग हाइब्रिडाइजेसन स्टेटमा जान सक्छन् सो त्यो एउटा भेरिएबल अक्सिडेसन स्टेटको रिजन हो भने अर्को रिजन चाहिँ के हो त भन्दाखेरि जब ns लाई चाहिँ निकालिन्छ तब त्यहाँनेर एउटा कर्नेल स्टेट भनेर आउँछ त्यो कर्नेल स्टेट भनेको n-1 टाइम्स d 1 to 10 मात्रै बाँकी रह्यो हो त्यो स्टेटमा भनेको चाहिँ हुने गर्दैन यो स्टेबल हुने गर्दैन डी ब्लक एलिमेन्ट्सहरू त्यसैले गर्दाखेरि यो मात्रैलाई निकालियो भने पनि यो कर्नेल स्टेटमा जान्छ कर्नेल स्टेट भनेको चाहिँ अनस्टेबल स्टेट हो कर्नेल मात्रै भनिन्छ कर्नेल बिकम्स अनस्टेबल so it can lose one or more electrons resulting in the formation of cations having different oxidation state. What are the reasons for variable oxidation state? Due to the similar energy, identical energy between n-1 1 to 2 and n-1 times d 1 to 10, and due to the removal of ns1 to 2, the remaining electrons are called kernel or core. After the removal of ns electrons, kernel becomes unstable, so it can lose electrons लाई लुज गर्न सक्छ and form a kernel state which forms cations. यहाँ इलेक्ट्रोन लुज गरेपछि यतिमा क्याटायन बन्ने गर्छ जसले गर्दाखेरि चाहिँ अलग अलग अक्सिडेसन स्टेट आउने गर्दछ अनि भेरिएबल अक्सिडेसन स्टेटको आन्सर दिँदाखेरि एउटा त आइडेन्टिकल अक्सिडेसन स्टेट भइहाल्यो अर्को भनेको इलेक्ट्रोन एनमा यसको इलेक्ट्रोन उड्दाखेरि यो क्याटायन फर्म गर्छ जस कारणले डिफ्रेन्ट अक्सिडेसन स्टेट्सहरू आउँछन् अनि त्यसपछि एउटा टेबल बनाइदिन टेबल भनेको एउटा मात्रै छ जहाँनेरि स्क्यान्डियम टाइटानियम भ्यानेडियम क्रोमियम म्याङ्गनिज आइरन कोबाल्ट निकेल कपर जिङ्कहरूलाई राखिन्छ र तिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन आर्गन 3s2 3d1 हो त्यसरी चट्टसँगले एउटा इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ र अक्सिडेसन स्टेटको टेबल हुन्छ हो त्यो टेबल चाहिँ देखाइदिएपछि यो अक्सिडेसन स्टेटको
लगभग आधी उधी जति आन्सर हुन्छ। अनि अर्को अनि त्यही टेबलमध्ये एउटालाई लिने, जस्तै स्क्यान्डियमलाई लिएर आर्गन 4s2 3d1 हुन्छ, जसमा +2 र +3 हुन्छ। द आउटर इलेक्ट्रोनिक कन्फिगरेसन अफ स्क्यान्डियम इज फलानो सो इट एक्जिबिट्स +2 अक्सिडेसन स्टेट इन अल्सो। जब यो +2 अक्सिडेसन स्टेटलाई एक्जिबिट गरेको हुन्छ अनि 4s इलेक्ट्रोन्सले अरू 3टा पनि अक्सिडेसन स्टेट बियर गरेको हुन्छ। यहाँ 3टा हुन्छ, यो एसले 3टा गरेको हुन्छ, यसले 2टा गरेको हुन्छ भनेर यसरी नै आन्सर कन्क्लुड गरिदिने, एउटा उसलाई डिस्क्राइब गरिदिने। भेरिएबल अक्सिडेसन स्टेट पछि आउँछ कलर्ड कम्पाउन्ड्सहरू चाहिँ यसले बनाउने गर्दछ। कलर्ड कम्पाउन्ड किन बनाउँछ? किनभने डी अर्बिटल जुन छ, डी अर्बिटलका लिगान्ड्सहरूको चाहिँ एउटा फिचर हुन्छ, त्यो चाहिँ हाई इनर्जी र लो इनर्जीमा लाइटलाई स्प्लिट गर्ने गर्दछ। हाई र लो इनर्जीमा स्प्लिट गर्ने गर्दछ। खासै धेरै डिस्टेन्स चाहिँ हुँदैन इनर्जीको बिचमा। अर्थात् डी अर्बिटलको छेउछाउमा आएर लिगान्ड बसेको छ भने यसले हाई इनर्जी र लो इनर्जीमा स्प्लिट गर्ने गरेको कारणले यसले कलर्ड कम्पाउन्ड बनाउने गरेको हो, फर्स्ट पोइन्ट। र यी 2टा सेट अफ अर्बिटल्स, यानि कि यी 2टा सेट अफ उसमा के अरे एनर्जी स्टेटमा चाहिँ धेरै इनर्जीको ग्याप चाहिँ हुँदैन, थोरै नै इनर्जीको ग्याप हुन्छ। र यी 2टाको बिचको एनर्जीलाई भन्ने गरिन्छ हामीले CFSE हो कि CSF हो, जे भयो नि, क्रिस्टल फिल्ड स्प्लिटिङ स्टेबलाइजेसन एनर्जी। क्रिस्टल फिल्ड स्प्लिटिङ स्टेबलाइजेसन एनर्जी यी 2टाको बिचमा रिलेटिभली स्मल ग्याप हुने गर्दछ। द इनर्जी डिफरेन्स बिट्विन 2 सेट्स अफ अर्बिटल्स इज कम्पेरेटिभली अर रिलेटिभली स्मल, विच इज कल्ड एज क्रिस्टल फिल्ड स्प्लिटिङ स्टेबलाइजेसन एनर्जी हो। यही इनर्जी भएको कारणले गर्दाखेरि इलेक्ट्रोन्सहरू चाहिँ लो स्टेटबाट हायर डी अर्बिटल्स लोअर डी अर्बिटल्समा कुद्ने गर्दछ। यो हाई स्टेट र लो स्टेटमा कुद्ने गर्दछ, जसले गर्दाखेरि एब्जर्प्सन चाहिँ डिभिजिबल लाइटको हुने गर्दछ। अर्थात् लाइट चाहिँ डिभिजिबल हुने गर्छ भनेर बुझ्दा नि भयो। दिस कज ट्रान्जिसन मेटल टु बी कम्पाउन्ड टु बी कलरफुल। अब फेरि कन्क्लुजनमा डी ब्लक इलिमेन्ट्सले किन देखाएको? डी ब्लक इलिमेन्ट्स युजली फर्म कलर्ड कम्पाउन्ड्स। इट इज ड्यू टु द इनकम्प्लिट अर भ्याकेन्ट डी अर्बिटल। यसमा भ्याकेन्ट डी अर्बिटल हुने गर्दछ, डेफिनेसनबाटै क्लियर कट छ। अनि भ्याकेन्ट डी अर्बिटल भएको कारणले गर्दैखेरि इट इज ड्यू टु इनकम्प्लिट भ्याकेन्ट डी अर्बिटल वेयर एब्जर्प्सन अफ डिभिजिबल लाइट्स लिड्स टु इलेक्ट्रोनिक ट्रान्जिसन स्टेटमा पुर्याइदिन्छ, जसको कारणले गर्दा लाइट चाहिँ अलग अलग जाने गरेको हुन्छ। अब यहाँबाट सोधिने क्वेसन कस्तो हुन्छ भने Zn2+ र Cu++हरूले चाहिँ किन देखाउँदैन? डजन्ट एक्जिबिट कलर कम्पाउन्ड। यिनीहरूले चाहिँ देखाउने गर्दैन र यो धेरै सोधिन्छ पनि। किन देखाउने गर्छ भने इट इज ड्यू टु कम्प्लिटली फेल्ड डी अर्बिटल्स। सो डी अर्बिटल्स इन ट्रान्जिसन स्टेट इज नट पोसिबल इन केस अफ Zn2+ एन्ड Cu++। अनि Zn++ र Cu++ भनेको त कम्प्लिटली फिल्ड हुने गर्दछ। हाम्रो उसको टेबलमा पनि त्यस्तै छ, त्यो इलेक्ट्रोनिक कन्फिगरेसनको टेबल जुन स्क्यान्डियम, टाइटेनियम, भेनेडियम त्यसकोमा छ, त्यसमा पनि यी 2टा चाहिँ कम्प्लिटली फिल्ड भएको कारणले गर्दैखेरि यसले चाहिँ डी अर्बिटल्समा ट्रान्जिसन स्टेटमा पर्दैन। त्यसैले ट्रान्जिसन इलिमेन्ट्समै पर्दैन। ट्रान्जिसन इलिमेन्ट्समै नपरेकोले कलर कम्पाउन्ड कसरी देखाउनु, कलर प्रोपर्टी कसरी देखाउनु त, जबकि हामी यो ट्रान्जिसन स्टेटकै क्यारेक्टरिस्टिक्स पढ्दैछौँ। सिमिलरली स्क्यान्डियम, टाइटेनियम, एसएन होइन एससी, स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियमहरूले चाहिँ D3 कन्फिगरेसन देखाउने गर्छ। D2, D3 तिनीहरू कन्फिगरेसन देखाउने गर्दछ, जसको कारणले यसमा चाहिँ भ्याकेन्ट डी अर्बिटल छ र कलर्ड कम्पाउन्ड दियो, तर उसले Zn Cu++हरूले चाहिँ भ्याकेन्ट डी अर्बिटल नभएको कारणले दिएन। द कलर अफ एब्जर्ब्ड लाइट एन्ड ट्रान्समिटेड लाइट आर डिफरेन्ट फ्रम इच अदर फ्रम द कलर अफ ट्रान्समिटेड लाइट इज द कलर अफ द कम्पाउन्ड।
मतलब एब्जर्ब्ड लाइट या फिर ट्रान्समिटेड लाइटको कलरहरू चाहिँ फरक फरक हुने गर्दछ यो हाम्रो स्क्यान्डियम टाइटेनियमहरूको केसमा। भने यसमा भनेको चाहिँ ट्रान्समिसन नभएको कारणले हुँदैन। तर एउटा कुरो चाहिँ के छ भने Cu++ले येलो लाइटलाई एब्जर्ब गर्ने गर्दछ र यसले चाहिँ ब्लू कलर दिने गर्दछ इन प्रेजेन्स अफ Cu++ को उसमा के परे जब हामीले Cu++ को भएको CuSO4हरू जस्तो कम्पाउन्ड हुन्छ जब त्यस्तो बनाउने गर्दछौँ तब यसले येलो लाइटलाई येलो रेडिएसनलाई एब्जर्ब गर्ने गर्दछ र यसको कम्प्लिमेन्ट्री कलर भनेको ब्लू हो। येल्लोको कम्प्लिमेन्ट्री कलर भनेको ब्लू हो जुन चाहिँ दिने गर्दछ। सो साल्ट अफ Cu++ इज एपियरेबल ब्लू इन सोल्युसन अफ Cu++ इन अर्थात् क्यारेक्टरिस्टिक्समा भेरिएबल अक्सिडेसन स्टेट र कलर कम्पाउन्डको लिगानले हाई लो एनर्जीको बिचमा ग्याप हुने गर्दछ जसलाई क्रिस्टल फिल्ड स्प्लिटिङ अफ स्टेबलाइजेसन एनर्जी भनिन्छ र यसैको कारणले गर्दाखेरि यसले कलर कम्पाउन्ड दिएको हो। यतिमै कलर कम्पाउन्ड सकिन्छ। एक्सेप्सन पर्दाखेरि Zn++ र Cu++ रहने गर्दछ। Zn++ र Cu++ले किन दिँदैन ट्रान्जिसन स्टेटमै पर्दैन। पहिलो त किन पर्दैन भन्दाखेरि यसको भ्याकेन्ट डी अर्बिटल हुँदैन, कम्प्लिटली फिल्ड अर्बिटल हुन्छ। अनि कम्प्लिटली फिल्ड अर्बिटल भएको कारणले गर्दाखेरि यसले चाहिँ लाइटलाई चाहिँ एब्जर्ब गर्ने अनि कलर चेन्ज गर्ने काम चाहिँ गर्दैन। तर Cu++ को सोल्युसनमा चाहिँ फरक के पर्छ भने Cu++ जब सोल्युसन बनाइन्छ त्यसको CuSO4 CuSO4 जस्तो सोल्युसनहरू बनाउँदाखेरि यसले येलो लाइटलाई एब्जर्ब गरेर ब्लूमा दिने गर्दछ। त्यसैले CuSO4 को कलर ब्लू हुने गर्दछ। कलर कम्पाउन्ड पनि सकियो। अर्को ट्रान्जिसन एलिमेन्ट्सको प्रपर्टिज भनेको म्याग्नेटिक प्रपर्टी हुन्छ। यो म्याग्नेटिक प्रपर्टीलाई डिस्क्राइब गर्दाखेरि खासै केही नै छैन। त्यसैले गर्दाखेरि हामीले के अरे फेरोम्याग्नेटिक, प्याराम्याग्नेटिक अनि हो त्यसरी डिस्क्राइब गरिदिने र प्याराम्याग्नेटिजम र म्याग्नेटिक बिहेभियरमा प्याराम्याग्नेटिजमलाई डिस्क्राइब गरिदिने र डायम्याग्नेटिजमलाई डिस्क्राइब गरिदिने। अनि अर्को भनेको कुनले चाहिँ यस्तो म्याग्नेटिक प्रपर्टी देखाउँछ भन्ने मात्रै हो, खासै धेरै पोइन्टै केही भन्दैन। अब प्याराम्याग्नेटिक भनेको के हो, फेरोम्याग्नेटिक भनेको के हो भनेर बुझ्दाखेरि केही कुनै सब्सटान्स लियौँ हामीले, मानव डी अर्बिटलकै एउटा सब्सटान्स लियौँ र त्यसलाई चाहिँ लगेर एउटा म्याग्नेटिक फिल्डमा हाल्यौँ। म्याग्नेटिक फिल्ड चाहिँ यहाँनिर H को लागेको छ र H चाहिँ यदि यो यसले एक्जिबिट गर्ने म्याग्नेटिक प्रपर्टी भन्दा मतलब म्याग्नेटिक फिल्ड भन्दा यसले आफूले पनि म्याग्नेटिक फिल्ड इन्ड्युस गरेको हुन्छ। यो म्याग्नेटिक फिल्ड इन्ड्युस गरेको भन्दा यदि यो इन्ड्युस्ड म्याग्नेटिक फिल्डको चाहिँ अनि यो चाहिँ ज्यादा पनि हुनसक्छ। अर्थात् जब यसलाई चाहिँ हामीले सुरुमा म्याग्नेटिक फिल्ड यस्तो थियो त्यति बेलामा H भएर बसेको थियो, म्याग्नेटिक फिल्ड चाहिँ H भएको थियो र जब सब्सटान्स ल्याएर राख्यो तब यसको म्याग्नेटिक फिल्डमा चेन्ज आयो किनभने यहाँ नयाँ सब्सटान्स एड गरियो र HO भयो। जब यो HO चाहिँ योभन्दा ज्यादा भइदिन्छ तब त्यति बेलामा त्यो सब्सटान्स चाहिँ डायम्याग्नेटिक हुने गर्दछ। अर्थात् लेस भयो भने इफ इन्ड्युस्ड सुरुको म्याग्नेटिक फिल्ड भनेको चाहिँ म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी लेस भयो भने त्यो डायम्याग्नेटिक भयो र मोर भयो भने यो चाहिँ ज्यादा भयो भने त्यो प्याराम्याग्नेटिक हुने गर्दछ। व्हेन अ सब्सटान्स इज प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी H भएको चिजमा जब सब्सटान्सलाई प्लेस गऱ्यौँ, यो छैन भनेर सम्झ्यौँ। द इन्ड्युस्ड म्याग्नेटिक फिल्ड H0 may be greater or less than X. If H0 is greater than X, then it is called, then the substances are attracted to the magnetic field. Substancesहरूलाई attract हुन्छन् magnetic field तिर, and such condition, such phenomenon is called paramagnetism. अर्थात् सुरुको द प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी H, यो सुरुको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी H छ, यहाँनिर एउटा सब्सटान्सलाई ल्याएर राखिदिउँ भने द इन्टेन्सिटी अफ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड H0 मा चेन्ज हुन्छ। यो म्याग्नेटिक फिल्ड चाहिँ अब H0 मा चेन्ज भयो र यो बिगिनिङमा जुन H बनेको थियो त्यो चाहिँ यदि यो H0 भन्दा ग्रेटर छ भने त्यसलाई चाहिँ भन्ने गरिन्छ प्याराम्याग्नेटिक, या फिर यति बेलामा चाहिँ यो सब्सटान्स चाहिँ यो म्याग्नेटिक फिल्डतिर एट्र्याक्ट हुने गर्दछ र यसलाई भनिन्छ प्याराम्याग्नेटिक बिहेभियर। अब अर्को भनेको चाहिँ इफ द म्याग्नेटिक फिल्ड अफ द सब्सटान्सेस, अब सब्सटान्स हाल्दाखेरिको चाहिँ यदि ज्यादा छ भने, अब अगाडिको चाहिँ म्याग्नेटिक फिल्ड सुरुकै इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड नै भनेर H भनेर कुरा गरेको थियो भने अहिले H0, इफ द म्याग्नेटिक फिल्ड अफ द सब्सटान्सेस इज लार्जर देन
larger than H, then the substances are repelled by magnetic field. सब्स्टान्सेसहरू रिपेल हुने गर्दछन् र त्यो कन्डिसनलाई भन्ने गरिन्छ डायम्याग्नेटिक. प्याराम्याग्नेटिक बिहेभियर इज ड्यू टु द प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन्स. सो म्याग्नेटिक मुभमेन्ट अफ ट्रान्जिसन इलिमेन्ट्स एन्ड देयर कम्पाउन्ड इज रिलेटेड टु द नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स. प्याराम्याग्नेटिक बिहेभियर भनेको कसरी आउने गर्दछ भने जुन यो एच ठुलो भएको थियो, एच नट होइन, एच चाहिँ ठुलो भएको थियो, एच नट ठुलो भयो भने डायम्याग्नेटिजम चाहिँ किन हुन्छ भन्दाखेरि ड्यू टु प्रेजेन्स अफ अनपेयर इलेक्ट्रोन्सहरूको पेयरिङ नभएको कारणले प्याराम्याग्नेटिक बिहेभियर हुने गर्दछ. सो म्याग्नेटिक मुभमेन्ट अफ ट्रान्जिसन इलिमेन्ट्स एन्ड देयर कम्पाउन्ड्स इज रिलेटेड टु द नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स. अब अनपेयर्ड इलेक्ट्रोन्स त यहाँनिर भक्काभक्की हुने गर्दछ अनि त्यसैले गर्दाखेरि म्याग्नेटिक प्रपर्टी आएको हो. र कन्क्लुजनमा के भयो त, प्याराम्याग्नेटिक प्रपर्टी चाहिँ ज्यादा देखाउने गर्दछ. अनि प्याराम्याग्नेटिक बिहेभियर चाहिँ यो स्क्यान्डियमदेखि लिएर यो म्यान्गेनिजसम्म आउन्जेलसम्म चाहिँ एकदमै ज्यादासँगले बढेको हुन्छ. एट फर्स्ट स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम, क्रोमियम, म्यान्गेनिजसम्म चाहिँ बढेको हुन्छ. किन भन्दाखेरि भ्याकेन्ट अर्बाइटल्सहरू अर्थात् अनपेयर्ड अर्बाइटल्सहरू, अनपेयर्ड इलेक्ट्रोन्सहरू चाहिँ भेटिन्छ. अनि यहाँदेखि तल जाँदाखेरि चाहिँ फेरि घट्दै घट्दै गएको हुन्छ जिङ्कसम्म. अर्थात् फेरम के अरे आइरन, कोबाल्ट, निकेल, कपर, जिङ्क चाहिँ यहाँदेखि यहाँसम्म प्याराम्याग्नेटिक बिहेभियर यहाँदेखि यहाँसम्म बढ्यो अनि यहाँदेखि यहाँसम्म घट्यो. त्यति नै हो कुरो. अनि यो अघि म्यू हालेर अनपेयर्ड इलेक्ट्रोन्सको के कुरो चाहिँ के गरेको भन्दाखेरि म्याग्नेटिक प्रपर्टी म्याग्नेटिक मुभमेन्ट भन्ने जुन हुन्छ त्यसलाई म्यूले डिनोट गरिन्छ र यसको फर्मुला चाहिँ के हुने गर्दछ भने रुट अन्डर एन टाइम्स एन माइनस एन प्लस 1 टाइम्स बिएम हुने गर्दछ. वेयर एन इज इक्वल्स टु नम्बर अफ अनपेयर्ड डी इलेक्ट्रोनका अनपेयर्ड ऊहरू हुन्. फर स्क्यान्डियम 1+2 स्क्यान्डियमको केसमा के भयो भने यसको भ्याकेन्ट अर्बिटल कति हुन्छ 1 र 2 हुने गर्छ हैन. 1 प्लस माइनस 1 टाइम्स प्लस माइनस 1 प्लस 2 कसो हुने गर्दछ इज इक्वल्स टु रुट 3 भएर स्क्यान्डियमको यही हो रट्टा हुन्छ. रुट 3 भएर 1.732 बिएम चाहिँ दिने गर्दछ. यो रटेको छु मैले. स्क्यान्डियमको केसमा यस्तो हुने गर्दछ. म्याग्नेटिक प्रोपर्टीको त्यो प्याराम्याग्नेटिजमको सेकेन्ड पोइन्ट दिँदाखेरि यसरी दिने.